बहिनी बहिनी ठिकै छौ ठिकै छौ हाँ ठिकै छौ यता हेर न बहिनी ठुलो बहिनी ठुलो बहिनी ठुलो बहिनी यता हेर ठुलो बहिनी नमस्ते स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजी सागर गाउँको छोरो युट्युब च्यानलमा म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो अनि आज चाहिँ म ऱ्यान्डम गाउँ भिजिट गर्नेछु भनेर सोचिरहेको छु है त कति दिनपछि फेरि गाउँमा छु अनि आज चाहिँ मजाले गाउँमा हुँदा चाहिँ म एउटा कुरा चाहिँ सबैभन्दा ज्यादा फिल गर्छु क्या एकदमै आजाद अनि सुरक्षित सायद यो कुराले गाउँले मेरो नाम पनि जस्टिफाई हुन्छ होला गाउँको छोरो है मेरो टाइटल जस्टिफाई हुन्छ होला जस्तो मलाई लाग्छ तर गाउँमा हुँदा म मेरो खुसीको हुन्छ नि ठेगाना अलग हुन्छ अलग लेभलमा हुन्छ सो आज मैले के सोचेँ भन्दाखेरि आज चाहिँ म ऱ्यान्डम भिडियो बनाउँछु अनि आशा गर्छु तपाईँहरू मसँग अन्त्यसम्म जुड्नुहुनेछ अनि आई होप कि तपाईँहरू सबैजना चाहिँ त्यहाँ सन्चय हुनुहुन्छ है त यहाँ मेरो बहिनीको छोरी हेर्नु न अर्को फेरि ओ यहीँ छ यहाँ जा अब गर अम्बो अझै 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 छ्या छ्या यसको त के हो के हो सो आज गाउँको मौसम यस्तो छ आज 6 तारिक सोमबार है भन्नैपर्दा बर्खा अब लागिसकेको छ तर पनि अहिले पनि त्यस्तो खासै पानी परिरहेको चाहिँ छैन एटलिस्ट मैले चाहिँ त्यो खालके फिल गरिरहेको छु होइन पानी पर्छ होला अब एक दुई दिनमा त झन् डरलाग्दो पानी पर्छ अहिले के हो चैत वैशाख जेठ जेठ होइन अहिले जेठ हो असार साउन भदौमा अब फेरि खतरै पर्छ नि त पानी सो अहो फलेछ त जो हाजिमा जो फलेछ इस्कुस भयो है के गरेको अहिले मान्छेले अब सबै रीतिरिवाजहरू है यस्तो चिजहरू बिर्स्यो हो यसलाई चाहिँ हामीले एउटा जस्ट एउटा जनचेतना भन्दा पनि हुन्छ यसलाई यो एउटा हाम्रो पुर्खाको दस्तुरहरू होइन अहिले सबले प्लास्टिकको डोरी किनेर बाँध्नु थाल्यो हो हाम्रो त यही चोया बाँसको चोया हो के बनाएको यो चाहिँ मेरोमा अहिले नयाँ फ्यामिली थपिएको छजना के कुखुराको पाँचवटा चल्ला र माउ छ कि उनीहरूलाई खेलखोर कहाँ बनाउने दिदी यो चाहिँ बनाएर जता राख्दा पनि हुन्छ आँगनतिर भित्र बाहिर जहाँ राख्दा पनि हुन्छ खेलखोर आँखा चटाइ बुनेर चाहिँ सार्नुहुने ए यस्तो लुगा सुकाउने जस्तो के हो ए हजुर हजुर त्यो भएर चाहिँ ऊ दाजुभाइ आज हामी सुरु गरिदिएको है चोया बाँस यो सबैलाई एउटा यो जानकारी पनि होस् है एउटा रिमेम्बर पनि होस् होइन चोया भन्ने मान्छेले बिर्स्यो बाँस निभाहरू बिर्स्यो होइन दाजु दाजु तपाईँकोबाट पनि केही भनिदिनुहोस् न बाँसहरूको विषयमा यस्तो डोको नाम्लो अब होइन बाजेलाई यो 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 चाहिँ यसलाई चाहिँ भन्छ चोया यो चाहिँ यसले बाँधे पहिला त यसले बाँध्थ्यो है जिम्बाजो हाम्रो त हाम्रो घरको घरहरू चिमको बाँस चिरेर बारहरू होइन पार्टेसन होइन त्यहाँ माटोले लिप्थ्यौँ होइन यसले बाँधेकै यसले बाँधे है तर अब यसलाई चाहिँ धुवा चाहिँ सख्त जरुरत छ आगोको तातोहरू चाहिँ होइन तातोको चाहिँ सख्त जरुरत छ यो तारभन्दा पक्का हुन्छ तर यसलाई चाहिँ पानी झरी भिजायो हुस्यामा गयो भने चाहिँ यो चाहिँ 6 महिना पनि खप्दैन तर यसलाई चाहिँ अब कुचोहरू कस्तो दामी दामी बाँड्थ्यो यसले होइन कुचोहरू बाँड्थ्यो अहिले बिर्स्यो मान्छेले हो तर अब हामीलाई चाहिँ साह्रै फिनिसिङ दिनु त पारा आउँदैन र पनि उहिलेको बाजे बोजू हेरेर हामी गर्नु चाहिँ गर्छौँ कि तर पहिलाको बाजे बोजूले बाँधे काटेको चोया चाहिँ हातले बढाउनु सक्थ्यो हामीले काटेको चाहिँ पेन्चिसले बढाउनु पर्छ बाक्लो भएर आइडिया हुनुमा चोया चोया फेरि चोया भनेर भएन चोया भनेरहरू मार्नु पऱ्यो एकदम आइडिया हुनु पऱ्यो एकदम राम्रो के हो आमा जिम्मा जोल्दै यहाँ त अन्त पुरै उयो बनाइसक्यो यो होमस्टे हाम्रो होमस्टे हो यो होमस्टे हो तल्लो तला सुक्लाई यहाँ चाहिँ यहाँ यहीँ पालेको छ कुखुरा कि आज कुखुरा त्यो कुखुरा बाख्रा पनि खेदिनु ल अन्त यहाँ हिजोको नयाँ प्रडक्सन ए यो हिजो आफ्टर वृक्षरोपणीबाट आएर चाहिँ पानी झरीमा यो गरेको टायर काटेर हो मजाको भएछ यहाँ चाहिँ तपाईँको डल्ले बिउहरू छ रायोको साग छ अन्त रायोको साग छ है अन्त यहाँ एउटा सानो इन्ट्रेस्टिङ सबले हेरेको होला हिन्दी पिक्चरहरू होइन प्यानो सानोबाट प्यानो बाख्राको लागि हो यसो होइन र यसलाई चाहिँ उयो भन्छ है भाइ प्यानो टाट्ना भन्छ खास चाहिँ अब टाट्नु हो प्यानो जस्तो भएको छ यस्तो कोल्टे भएर यही हो मेरो परिवारहरू यो चाहिँ तपाईँहरूलाई चितुवाले एट्याक नगरोस् भनेर यो रातिको लागि प्रोटेक्सन है कि अब चितुवाले अब यहाँ अम्बर छिनो गाईकुरहरू लिएर आउँदा पनि भत्काउनु सक्दैन हो यहाँ लक गरिदिन्छु राति यहाँ लकहरू छ होइन है
अन्त यो चाहिँ बाख्रा प्योर अर्गानिक हो यो यो चाहिँ प्योर अर्गानिक हो र फेरि यहाँ नि हाम्रो यो 2 in 1 छ हेर्नुस है यहाँ 3 in 1 3 in 1 3 in 1 चाहिँ कसरी भन्दाखेरि यो चाहिँ हाम्रो परिवारहरु भयो चारटा छ है र यो चाहिँ 1 in 1 भयो हैन अब 2 in 1 भनेको चाहिँ यहाँ छ फेरि यो नानीहरु अहिले इनको लागि गरेछ आऊ बहिनी बहिनी ए भाइ पदाम भाइ भाइ अर्को काली बहिनीलाई देखाइदिन्छु ल एकछिन ल काली यता आऊ त यहाँ बाख्रा मेरो एक्टिभिटी ए हाम्रो अहिले 5 जना नानीहरु छ आमासँग 6 जना यहाँ 4 10 जना भयो एउटा पुसी छ 11 म र बुढियाले 12 12 जना परिवार यो 2 in 1 भयो हैन जस्तै 3 in 1 चाहिँ यो चाहिँ ओथ्राहरु दिने जग्गा अण्डाहरु परिहाल्ने ओथ्रा 4 in 1 यहाँ सिलिङहरु छ यसो सरसामान राख्ने हैन र सागर भाइलाई पनि धेरै धेरै धन्यवाद यो चाहिँ हो चढ्ने यो चाहिँ हाम्रो ठुलो एउटा भाइ छ कि गत्तिलो तलाको यहाँ होमस्टे इनै हो उसको के सिद्धार्थ सरको उहाँलाई चाहिँ यो फ्लाइओभर के अरे उहाँ एउटा भिआइपी हो त तलबाट गएर ढिलो हुन्छ र यताबाट फ्लाइओभर बनाइदिएको भिआइपी दर्शन क्या भिआइपी भएछ त अन्त यहाँ चाहिँ पनि काटिँदैछ या उयो काटिँदैछ यसको चाहिँ बनिने हो त्यो उयो चाहिँ खेल जस्तै एउटा गोलो लुगाहरू सुकाउने स्ट्यान्ड जस्तो क्या यसो गरेर गोलो बनाएर बारबुर गरेर चाहिँ त्यहाँनिर यसो उयोहरू दिन्छौँ हामी कुखुरालाई बस्ने हाँगा बिगाहरू दिन्छौँ भित्रबाट काली पाल्न सक्ने रहेछ त्यस्तो कुखुराले भुइँमा टेक्नु नपरोस् जिम्बा त्यस्तो बनायो भने त काली चाहिँ पाल्न सक्ने रहेछ ल गए एकदम रमाइलो छ जो त्यही हो अब गाउँको मिठो होइन मिठास यस्तै हुन्छ क्या गाउँमा हामीले पारा पाराको मान्छेहरू भेट्छौँ पारा पाराको मान्छेहरूको पारा पाराको सोच पारा पाराको दृष्टिकोण होइन अब सबैलाई समेटेर सबैलाई बुझ्दै सबैलाई बुझाउँदै जिउनुपर्छ समाज त्यसरी निर्माण हुन्छ जस्तो मलाई लाग्छ हाम्रो अहिले डिके बोसासँग चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ अहिले त्यहाँ नजाउँ म उता जान्छु ल गुम्बा साइड त्योभन्दा पहिला चाहिँ हिजो हामीले त्यो प्लान्ट रोपेको थियौँ नि क्या त्यसको अपडेट लिऊँ न त कुकुरहरूले फेरि भुतभुते खेलिदिन्छ नि त हाम्रो त फेरि कस्तो रड्डी छ नि बेहोरा बहिनीहरू क्या बदमास छ नि त अनि स्पेसली यो डाँडा अब अझै बर्खा छिप्पिँदै गएपछि होइन यो डाँडाबाट चाहिँ ब्याकको त्यो सिन क्या यस्तो बवाल देख्छ इट लुक्स लाइक अ स्टुडियो क्या हुन्छ नेचुरल स्टुडियो पछाडि हरियो ड्याम्मै होइन यता हरियो ड्याम्मै यहाँ बसेर फोटोसुटहरू मजा आउँछ हाम्रो गाउँको एउटा रमाइलो भेला हुने ठाउँ ल यो हिजो हामीले यो एजलाई पनि फारेर यतापट्टि पनि रोपेको छौँ हो अनि यो अब उयो भयो भने चाहिँ यस्तै बुस भयो भने चाहिँ दुइटा यस्तो बिचमा गेट जस्तो हुन्छ नि क्या पछि बनाउनु सक्छन् डिजाइन गर्न सक्छन् यहाँ हामीले हिजो रोपेको प्लान्ट्सहरू धुप्पीहरू ल गाउँमा मकै पनि सुरु भइसक्यो है अलमोस्ट अब एक दुई हप्तामा त पाक्ने रहेछ यो मकै त कति बेसी चराचुरुङ्गीहरू कराउँछौँ हाम्रो गाउँमा थाहा छैन कि तर अब कति प्रजातिको छ भने तर पुरा छ क्या हाम्रो गाउँमा चराहरू चाहिँ पुरा देख्छु म अघि बिहान पनि म मर्निङ आउँछ त तर्से पनि हो कालिज हुर्र उडेको खास हाम्रो गाउँको नाम चाहिँ कलेज भ्याली भन्छ होइन तर खासमा हुन्छ कालिज भ्याली भनेर भन्छ नि त पहिलाको मान्छेले त्यसै भन्थ्यो अरे कालिज भ्याली भन्छ खास कालिज बेसी भएर चाहिँ हाम्रो जग्गाको नामै कालिज भ्याली भनेर भनेको भन्छ तर यो कुरा कहाँसम्म सत्य हो थाहा छैन तर भन्नु चाहिँ त्यस्तै भन्छ तर जे भए पनि यहाँ चराचुरुङ्गीको उयो चाहिँ पुरा छ क्या प्रजाति त भन्नु सक्दैन तर धेरै छन् अब तर त्यस्तो हुन्छ नि हाइलाइट हुनुपर्ने चरा चाहिँ होइन होला होइन तर एटलिस्ट छ बिहानदेखि दिउँसोसम्म घुम्दैन क्या हामीले त्यो चराहरूको गीतहरू सुन्छौँ क्या यहाँ गाउँमा ल यस्तो छ गाउँ गुम्बा अनि आई एम थ्याङ्कफुल टु आरजे सागर परिवार होइन गुम्बामा पनि अहिले डोनेसन आइरहेको छ अनि मान्छेहरूले गुम्बालाई पनि अब सहयोग पुर्याइरहेको छन् सो यो कुरा सम्झिँदा सोच्दा चाहिँ एकदम खुसी लाग्छ किन भन्दाखेरि एउटा सानो पहल है गरौँ न त भन्ने भएको हो नि त एउटा सानो इनिसिएटिभ उठाइदिउँ ताकि यो गुम्बाले पनि हुन्छ नि कम्प्लिट हुने मौका पाओस् भनेर
अनि अहिले साँच्चै त्यो भइरहेको खालको फिल गर्दैछु क्या मैले. मान्छेले इन्क्वायरी गरिरहेका छन् कसरी हुन्छ सहयोग गर्ने, कसरी हुन्छ सहयोग पुर्याउने कुराहरू गरिरहेका छन्. खुसी लाग्छ, अचम्मै हो. आम्मामाम, गाउँको त्यो भाइब्स के आँ के मिठो चरा छ हौ. उडे यता आम्मामा, यस्तो डाइभ गरेर चाहिँ गाउँको क्या हुन्छ नि त्यो उयो भन्नै पर्दा. गाउँमा पनि उयो चाहिँ होइन है, गाउँ पनि शान्त छ भन्ने चाहिँ होइन, गाउँमा पनि हो हल्ला छ क्या. तर गाउँको हो हल्ला यो हो नि त, यी चरा कराएर कतै उडिरहेको हो होइन, बाख्रा कराइरहेको हो त्यस्तो खालको क्या त्यो. अनि त्यो भएर त्यो मिठासै बेग्लै हुन्छ होइन, सहरको हो हल्ला त भयो त्यो त, त्यसले हाम्रो फ्रस्ट्रेसन लेभल बढाउँछ. तर गाउँको हो हल्ला चाहिँ हाम्रो माइन्डलाई झन् झन् फ्रेस अनि पिस दिन्छ जस्तो मलाई लाग्छ क्या. त्यही भएर गाउँ प्यारो हुन्छ सबैको लागि है. त हाम्रो गुम्बा साङ्गा छोइलिङ मोनास्ट्री ल, अब एक ओह्रालो जान्छु म ज्ञानुकोमा. मेरो हाम्रो चराहरूको हाइट बेग्लै लेभल, नेक्स्ट लेभल मिठो क्या गाउँ चाहिँ. के हो मिस्टर राम कुमार यञ्जन, हेलो गुड मर्निङ सबै सबैलाई. के अहिले तपाईँ बिजी हो कि मतलब समय नै नभए गाउँ समाजको लागि क्या, यति डरा त डुबेको क्या मान्छे राजनीतिमा कि देख्दैन त. राजनीति मात्रै नभएर यता खेतीपातीमा एग्रिकल्चर डिपार्टले चाहिँ मलाई धेरै क्या उयो गरेको हेरिहाल्ला नि. अब यो बुटम्यान 5 बजी लगाएको, बेलुकाको 5 बजी त खोलिन्छ 12 आवर क्या. किन सेड्युलै त्यस्तो बनाउँछु नि मैले, भ्याउँदै नभ्याउने समय क्या. अब कस्तो समय होला यहाँ, मल बोकेर आएको अहिले अझै जानु छ हो. के रोप्दैछ त्यस्तो चाहिँ यो बल्दे मेरो अलिकति कमर्सियल हिसाबले गोदावरी रोपेको छ, रोपेँ योपालि रोप्छु नि. अब भोलि जाँदैछु साथीकोमा ल्याउनु, साँच्ची नै जाँदैछु भोलि. त्यही 250 चाहिँ हुन्छ होला यो भन्दा पक्का. म हक्का कमर्सियल हान्ने हो एकदम, पहिलाको चाहिँ होस् भयो. अब पहिलाको चाहिँ अब सकको लागि छैन, छैन टाइम छैन, टाइमै छैन. अब ओन्ली कमर्सियल क्या भोलि, त्यस्तै छ कि. त्यसले गर्दाखेरि एकदमै बिजी सेड्युल, पार्टीलाई त समय दिनु सकेको छुइनँ नि एकदमै. अब त्यस्तो भइरहेछ र पनि ठिकै छ. माथि तपाईँको एउटा गिद्धे नजर काफी होला, काफी छ हेरिरहेको हुन्छ. के कहाँ जानु अटेको अरे, मल बोक्नु जान्छु. कहाँबाट ल्याउँछ मल चाहिँ? मल त अहिले सोनम छिङ जोजोबाट ल्याएँ. दुई भारी चाहिँ किन्नुपर्छ कि किनेर नि भाइ, सरी नि सोनाञ्जल त है जोजो कसरी भारी हो भन्ने त. सिमेन्टको बोरामा लैजाऊ न, 50 फिट भारी लैजाऊ सिमेन्ट बोरामा. म कहाँ लाग्छ सिमेन्ट बोरा डोकम ल्याएको, सिमेन्ट बोराको चाहिँ एक बोरा कति चाहिँ पट भर्नु, पट भर्नु पऱ्यो नि. पुरा महँगो भइसक्यो भने भयङ्कर के भएर खास गाउँ समाज अब हुन्छ एकदमै नि. अब छैन, पाल्ने छैन, गाईबस्तु पाल्ने छैन, मान्छे कम्ती छ, मान्छेले छोड्यो होइन. तपाईँको अन्त के भयो प्रोजेक्ट? मेरो प्रोजेक्ट फेल भयो डुबे नि. म गोरुको प्रोजेक्ट, बिफको प्रोजेक्ट, बिफ प्रोजेक्ट मेरो खतम भयो नि. किन बिफ प्रोजेक्ट? लोन सेङ्सन नभएको, लोन सेङ्सन भयो होइन. मैले खासमा खोजेको जस्तो मालै पाइनँ कि. मैले चाहिँ उता नेपाल साइडकै खोजेको थिएँ नि, गोरु नै अब ठुलो खालको ल्याउँदै अब हुनु पऱ्यो नि, क्विन्टल चाहिँ हुनु पऱ्यो ल्याउँदै. त्यत्रो चाहिँ पालौँ भनेर सोचेको थिएँ. त्यो मसिनो त पाल्दिनँ हो, त्योभन्दा ठुलो म त कुकुर पाल्छु नि. कता कता छ कुकुर, खुट्टाहरू हेर न, पक्का डेन्जरस कुकुर. यसको आँखा चाहिँ के भएको छ? सानो दामी सियो, प्रोजेक्टै फेल गर्दै अब प्रोजेक्ट उयो गर्दै त्यसलाई ड्रप गरेँ त्यो प्रोजेक्ट. अहिले मटनहरू छ नि अन्त, मटनहरू पुरै छ त पालेको, दुइटा मटन फेरि भइहाल्यो. सुन न, अचानक लाइफ डरलाग्दो चेन्ज भयो, डरलाग्दो चेन्ज भयो रामजाको अचानक होइन म्याम. किन भन्दाखेरि म्याम मैले हस्पिटल लानुभन्दा अगाडि राम्रो काम गर्दै देखेँ म्याम चाहिँ. सो तपाईँ आफैमा कस्तो परिवर्तन आयो जस्तो लाग्छ क्या हुन्छ नि लाइफको कस्तो हुँदो रहेछ भनेदेखि. अब माथिबाट त्यो एउटा मैले त अब ठुलो आकाशै गुमाएको जस्तो भइरहेछ नि है. अन्त एउटा के मतलब कस्तो भयो भनेदेखि चाहिँ अब जिम्मेवारी झन् ठुलो भयो क्या. अब चाहिँ जिम्मेवारी
ठुलो नै हुँदो रहेछ, ठुलै झप्पै नै छोपेको चाहिँ अनुभव गरेँ क्या। सदा चाहिँ के थियो, आमा थियो नि त, जे कुरामा हामीले आमालाई नै होइन हुन्थ्यो नि त, आमा आमाले रखिरखाउ पनि थियो, उसकोमा रखरखाउ राम्रो थियो, जुन कुरोहरू पनि थियो, जे भन्दा पनि आमाले यहाँ छ त्यहाँ छ भने टकटक पाउँथ्यो, अब त्यो सब नहुने रहेछ। अन्त अब धेरै ठुलो जिम्मेवारी छ नि, धेरै ठुलो जिम्मेवारी आउँदा आमा छैन भने चाहिँ झन् बेसी जिम्मेवारी आएको चाहिँ मैले अनुभव गरेँ क्या। पहिला त्यस्तो थिएन, सब कुरो हामी लथालिङ छोड्थ्यौँ नि क्या, भाइ आमा छँदैछ ढुक्कै हुन्थ्यो नि एउटा क्या, जेमा पनि आमा छँदैछ, अब त्यो हुँदैन। अब चाहिँ अब आफूले नै त्यसलाई एकदमै केयरफुल गरेर राख्नुपर्ने होइन, भोलिको दिनमा चाहिने सामानहरू त्यस्तोहरू चाहिँ अब त्यस्तो हुँदो रहेछ, त्यो चाहिँ अनुभव गरेँ मैले आमा। जे भए पनि यो कुराले के बुझिन्छ भन्दाखेरि, हामीले गुमाएपछि हामीलाई महत्त्व थाहा हुन्छ, त्यो सामानको या त्यो मान्छेको। सो म सबैजना साथीहरू जो अहिले हुनुहुन्छ आमा बाउसँग होइन, सबैहरू लकी हुनुहुन्छ एकदम। म यस्तो हो राम्रो क्या, संसारमा सबभन्दा ठुलो धन भनेको चाहिँ मेरो हिसाबमा आमा बाउ जस्तो मलाई होइन, जो परिवार भनौँ न, पैसा रुपियाँ त होइन, धन सम्पत्ति त जति कमाएर पनि कमाउनु सक्दैन होला, तर म आफूलाई चाहिँ संसारको सबभन्दा धनी मान्छु या म सबभन्दा खुसी मान्छु, किनकि मेरो त परिवार छ होइन राम्रो, मेरो आमा छ आप्पा छ, त्यही भएर चाहिँ राम्रो जो हामी त्यही भन्छ तपाईँहरूलाई होइन, भ्याल्यु गर्नुहोस् आमा बाउको मायाको, आमा बाउको हुन्छ नि त्यो जुन सम्बन्ध छ त्यो सम्बन्धलाई भ्याल्यु गर्नुपर्छ हामीले, अनि माया गर्नुपर्छ, स्पेसली हामीले एउटा सम्मान दिनुपर्छ आमा बाउलाई होइन। त्यो सम्मान कसरी दिने भन्दाखेरि, यो होइन नि अब तपाईँले खुट्टै डेली धुनुपर्छ या मालिस गरिदिनुपर्छ भने पनि होइन, तर राम्रो काम होइन, राम्रो मान्छे बनेर चाहिँ हामीले आमा बाउलाई सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि राम्रो अब त्यही होइन, जे भए पनि अब मुभ अन त गर्नै पऱ्यो फेरि, किनकि त्यहीँ जिन्दगीलाई छोड्न सकिन्न होइन, आमासँगै तपाईँले फेरि तपाईँको लाइफलाई छोड्न सक्नु। त्यही भएर राम्रो र म अहिले पनि भेट्दा हामी मजाक गरिरहेको हुन्छ, हाँसिरहेको हुन्छ होइन, तर आज अस्ति हामी लास्ट गुम्बाको भ्लग बनाएकोदेखि आजै भेटेको, त्यस्तो पनि छ, तर फेरि अब उहाँहरूले फेरि अलिकति ठुलै मान्छे पनि भएको छ होइन, तर पनि अब जो लागि हेर्छु भन्दा हिज अहिले पनि हि इज फुल अफ पोजिटिभिटी होइन, अनि अब जो बित गयो अब त्यो त बित्यो नि होइन, अब त्यसलाई के गर्नु, अब त्यसलाई हामीले त्यो संसारको सबभन्दा ठुलो सत्य भनेको त्यो चाहिँ मृत्यु नि त होइन, मृत्युभन्दा ठुलो सत्य त सधैँ छैन मान्छे, अरू सबै मान्छे झुटै बोलिरहेको हुन्छ जस्तो मलाई लाग्छ, त्यही भएर चाहिँ अब त्यसलाई एक्सेप्ट गर्ने हो, मुभ अन गर्ने हो होइन राम्रो, तर यति जो अब जिम्मेवारी अलिकति चाहिँ है पक्कै धेरै आउँछ, धेरै नि अनि अचानक आउँदा चाहिँ अलिक गाह्रो चाहिँ पर्दैछ, अलिक मतलब अब यसलाई बिस्तारोसँगले सँगले लानु पऱ्यो, अगाडि त बढ्नै पऱ्यो, त्यही त हो। ल ल, नयाँ प्रोजेक्टहरू हुँदो रहेछ है, एकदमै नेपाली अलिक अझ झन् ज्यादा उयो हेर्नु पाउने हो कि, फुलहरूको भराइटी राम्रै हुन्छ, ब्याक साइड चाहिँ के छ, खोइ हरेस लाग्दो छ, के यस्तो हुन्छ राम्रो महो नभ्याएको थियो, यो सबै आउटडेटेड प्लान्टहरू रहेछ, कुनै पनि भयो म तपाईँलाई देखाइन्छु एउटा मेरोमा छ खत्रा, तर होइन होइन म होइन म अलग मैले त्यसलाई एकदम लुकाएर राखेको छु नि त, नजरहरू पर्नु हुँदैन, उहाँहरूको नजर पऱ्यो भने मर्छ क्या त्यो प्लान्टहरू, होइन तपाईँको त अन्त गोदावरीमै इन्ट्रेस्ट छ, गोदावरी गर्नु भनेपछि हामीले बिफको चाहिँ प्रोजेक्ट अब बिर्सिँदैन भयो, आएको दिन फोन गरेर बनाइहाल्यो एउटा प्लान, बिफ होइन क्विन्टल भन्दा मुनिको चाहिँ आउँदैन, डरलाग्दै आउँछ, डरलाग्दै ठुलै ठुलै आउँछ, म राम्रो म चौरी टाइपको ल्याउँ, ल ल गएँ म तल गएको राम्रो, ह्याप्पी म्यान पोजिटिभ पर्सन अनि खुसी बाँड्छन् जसले, त्यही हो मैले अघि नै भने ठुलै वज्रपात आइपऱ्यो मानिसहरूको जीवनमा, तर पनि म जोलाई हेर्छु क्या, जो जोको एक्टिभिटिजहरू समाजको उसमा पनि ग्रुपमा पनि इज पोजिटिभ होइन, अब मुभ अन त हुनै पऱ्यो, तर अब त्यो पीडाहरू क्या लुकाएर पनि हाँस्छन् क्या बुढो भवाल छ मान्छे, ल अब जाउँ हामी ओह्रालो एक टर जाउँ, यो बाटो आम्म कति दिनपछि हिँड्यो, कस्तो मजा आउँदैछ क्या यो भ्लग मैले सुट गर्दा, एक प्रकारको म त्यो हुन्छ नि भित्र एउटा मलाई पोजिटिभ भाइब्सहरू आउँदैछ, गाउँ गाउँ भन्यो सकिँदैन क्या यो कुरालाई, नकार्न सकिन्न क्या, योभन्दा मिठो हो आफ्नो मान्छेको साथमा हुनु अनि आफ्नो मान्छेसँगै अगाडि बढ्नु, योभन्दा मिठो कुरै हुन सक्दैन। कस्तो राम्रो गर्दो रहेछ यो चाहिँ तिमीले माथि हिमालयसम्मै लैजाऊ है, ल
आफ्नै एरिया मात्र सफा गर्नु होइन नि, सबै सफा गर्नुपर्छ नि अन्त मान्छे यतै छ र त. दियोस् त एकदम गुड. उसले फेरि सानो मेहनतले गर्छ जे कुरा पनि, मेहनतै मान्छे छैन क्या घरमा मान्छेहरू. बहिनी बहिनी आइस, ठिकै छ ठिकै छ. ए आइस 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 आइज हिँड हिँड. नगर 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 नगर. यसको पनि गर्नु पऱ्यो. बुहे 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 बुहे. अब त्यस्तो होइन खोर्सिन्छ तँहरू त, मेरो त माया गरेको अरे खोर्सिन्छ अन्त रड्डी रहेछ तँहरू त है. अच्छा अच्छा अब नगर लड्छ है, लड्छ अब यहाँ लड्छ लड्छ. यहाँ माथि टिप्नु सकिन्छ कि अरू छ है, नभेट्ने रहेछ नि एउटा चिप्लेर फेरि लड्यो भने त बोर हुन्छ, बोर भयो हुन्छ नि फेरि छैन. एउटा देखेँ मैले यहाँ पाएको छैन रहेछ हौ हजुर, एक दुईवटा त पाएको होला क्या, अरू चाहिँ अमिलो होला है. अमिलो दामी छ नि, पाकेको छैन रहेछ, पाकेको छैन रहेछ नि त, अमिलो खाइदिएको कहाँ मिठो भयो. गयो भाउजू खोइ घर, घरमा मान्छे छैन रहेछ. ए होइन अब आई मिन खास मान्छे भनेको नि. आउँदैछु चिया बनाएर राख्नु नुनको ल. दामी. अहिले म छेउजोको घरमा आएँ, हाम्रो आबेन हुनुहुन्छ यहाँ. आबेन अहिले सन्चो भयो, केही उयो त भएको छैन, समस्या त त्यो उयो खालि हो डायलिसिस मात्र त हो, अनि डायलिसिस मात्र त्यो बाहेक अरू त भएको छैन नि त. अँ त्यही त फिट अहिले त्यस्तो उज्यालो अनुहार पनि मान्छे पनि फिट. अस्ति त झन्डै हिँडेको नि, किन के भयो के अरे सुगर लो भएर. ए अहिले त्यस्तो छैन समस्या, ठिकै छ. अँ अनुहार पनि अहिले फ्रेस देखिरहेको छ हाम्रो आबेन. अलिक बिसन्चो हुनुहुन्थ्यो हुन्छ, अहिले डायलिसिसमा हुनुहुन्छ तर एकदम फ्रेस देखिरहेको छ बुढोलाई. छेउँछ छैन क्या हो. ए माथि गएको छ आबेनलाई यसो हेरिराखेको नि, कति दिन बाद आएको यहाँ. ल एक राउन्ड कम्प्लिट हुँदैछ मेरो भयो अब अलमोस्ट. सो आज मैले छेउजोको आप्पालाई भेटाएँ, रामजोजोलाई पनि भेटाएँ, जिम्बाजोसँग पनि कुराकानी गरेँ होइन, अनि ज्ञानुहरू दिपेन्द्र दाहरू थिएन, उहाँहरूसँग भेट भएन. म युजली यसरी टोर गर्दा चाहिँ म उहाँहरूसँगै बात गर्छु क्या, रमाइलो हुन्छ राम्रो लाग्छ नि. स्पेसली छेउजोको आप्पालाई चाहिँ मैले कति दिन भएको थियो आबेनसँग भेट्न भएको, अलिक बिसन्चो भएको कारणले गर्दामा भेट्नु है. अहिले त बुढोको डायलिसिस चलिरहेको छ तर जे भए पनि फ्रेस अनि फाइन हुनुहुन्छ, त्यो चाहिँ खुसी कुरा भइहाल्यो. ल अब म यो भिडियोलाई यहीँ एन्ड गर्छु. इट्स अ ऱ्यान्डम जस्ट एउटा गाउँको सेरोफेरो तपाईँहरूसँग सेयर गरेको छु, आशा गर्छु तपाईँहरूले यसलाई इन्जोय गर्नुभयो है. हुन त यस्तो अप टु द मार्क थिएन होला तर पनि एउटा हुन्छ नि एउटा भाइज दिने कोसिस चाहिँ मैले गरेको है त. अहिले त म बिदा लिन्छु, बाई बाई. सबैजना बब्बाल रहन चाहिँ नबिर्सन है त.